अगाडिको पुरै जाम भए अहिले चाहिँ म गाउँ जान लागेको र बिचमा पानी पर्यो है बाटोको हालत त्यस्तो छ बाइक भर्खर कुदाएको बिचरा हिलो कसरी अड्छ हिँड्नै मिलेन अब यो बाटो क्रस गरेपछि त्यसपछि राम्रो पिच बाटो पनि भेट्नु है त 2 hours later ल बाइकको हालत यस्तो छ यार पुरै चेनमा पुरै माटो छिरेर यस्तो भइरहेको बेला केले कोट्याउने यार अब भित्र पनि पस्यो माछाहरू सब सरले कुटाउनु पर्यो सकिँदैन कुटेर जानु जानु पर्यो ल अब किन सरल लाग्नु पर्यो अहिले चाहिँ पिच बाटोमा आइपुग्यो है ल अब चाहिँ बाटो सरल छ the next day. हो र टोक्दैन नि है कस्तरी गराएको ओहो खतरा फल्यो क्या मामा है फल्यो कि म त्यसमा रहेछ
यसमा मात्रै रहेछ म त खास त्यो सर्लक्कै निस्किन्छ न सबै भाग्छ एउटा दुईटा टोक्छ कि टोकी पनि हो र त्यति दुखाउँदैन फेरि चाका खाने तपाईँले चाका यसरी उही आयो त नाम के गर्दैन हेर्नु यो म हो कि यो चाका यसमा फेरि बच्चाहरू कि बच्चा हुन्छ त्यसमा यसमा बच्चाहरू सबै हेर्नु त त्यो बच्चा भयो छोडिदियो हुन्छ होइन निकाल्ने उसलाई हुन्छ क्या तरकारी तरकारी अनि झ्याम्नै निकाल्यो नि यसलाई यो चाका साह्रो हुन्छ क्या साह्रो हुन्छ कि यसलाई त्यही भएर यसरी निकाल्नु पर्ने कि पर्छ क्या आमा क्या उस्तो रस सबै रस है यसमा रस छ कि सबै कस्तो म छ हेर यसमा यहाँ डल्लो पऱ्यो है जसले म काट्यो त्यसले हाल्छ हुन्छ नि त्यही हो कि रस उयो होला यहाँ म चोर्यो होला हल्का लगेर पनि हुन्छ कि यो त 3 hours later. Dentro se झऱ्या ओके 3 मिनट बाई बाई मात्र ले राख्ने तपाईँले खाने बिन्दास यो यत्रो छ यहाँ म धेरै हुन्छ यो फेरि यस्तो यसरी मैले गरौँ एउटा तेरो हातमा लाग्छ गर्नु आमा कस्तो गरौँ गरौँ त्यतिकै चाकै हाल्दै यो भन्दा नि यो खाइदिउँ है हजुर नखानु हजुर माम सानो राखेको थियो हुन्छ बिहान बिहान यस्तो यार दामी के कापुला दामी के बेसी काम छ ओइ म काट्छु चौटा के ओसले के हाले खरे खानु मिठो चप्छु यो बाजे त्यो रसबरी खाए जस्तो भयो क्या है यो औषधि हुन्छ र नि मामा होइन निकाल्ने बित्तिकै खायो नि के को औषधि यो उसको हुन्छ क्या दुखाइ सुखाइ भएको
मर्केको हो र यहाँ त बच्चा नै रहेछ न खानु खानु किरा भएको राख्नु के सब खाइदिनु है यो त अमिलो हुन्छ भन्ने सुनेको थिएँ मैले तर दामी हुँदो रहेछ मामा यो किरा छ किरा